नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरु सबैजनालाई नेपाली टेक्निकल युट्युब च्यानलमा। आजको यो भिडियोमा मैले तपाईहरुको लागि हामीले बोलेरै आफ्नो मोबाइल तथा कम्प्युटरमा नेपाली टाइपिङ कसरी गर्न सकिन्छ यस बारेमा जानकारी दिनेछु र तपाईहरुले यहाँनेरि मेरो स्क्रिनमा पनि देखिरहनु भएको होला। म जति बोलिरहेको छु त्यो टाइप भइरहेको छ। तपाईहरुले पनि यसरी नै एकदम सजिलो तरिकाले बोलेर नेपाली टाइपिङ गर्न चाहनुहुन्छ भने पक्कै पनि हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। तपाईहरुको लागि चाहिँ यो भिडियो एकदमै युजफुल हुनेछ। र त्योभन्दा अगाडि तपाईहरुसँग एउटा अनुरोध पनि गर्न चाहे, यदि तपाईहरु हाम्रो यस नेपाली टेक्निकल युट्युब च्यानलमा नयाँ आउनु भएको छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नु होला र यो भिडियोलाई लाइक गर्न पनि छुटाउनु भएको छ भने एक लाइक अवश्य पनि गरिदिनु होला। यो अनुरोध तपाईहरु सबैजनालाई गर्न चाहे। ओके, अब हामीले आफ्नो मोबाइल तथा कम्प्युटरमा यो बोलेर टाइपिङ कसरी गर्न सकिन्छ त्यसतर्फ लैजान चाहे। अब तपाईहरुले आफ्नो मोबाइल तथा कम्प्युटरबाट बोलेरै नेपाली टाइपिङ गर्नको लागि चाहिँ एउटा वेबसाइटको चाहिँ आवश्यकता पर्छ। त्यसको लागि तपाईले कम्प्युटर चलाउँदै हुनुहुन्छ भने त्यसमा भएको ब्राउजर अथवा मोबाइल चलाउँदै हुनुहुन्छ भने त्यसमा भएको एउटा वेब ब्राउजर ओपन गर्नुस् अनि यहाँनेर तपाईले देख्न सक्नुहुनेछ यो वेबसाइट खुल्नेछ। यो वेबसाइटको लिंक मैले तलपट्टि राखिदिनेछु। यहाँनेर देख्न सक्नुहुन्छ स्टार्ट नाउ भनेर यसमा टच गर्नु होला। त्यसपछि तपाईलाई माइकको पर्मिसन माग्नेछ। यो फर्स्टको पर्मिसनलाई अलाउ गरिदिनुस्। ओके, यो माइकको पर्मिसन माग्छ, यसलाई अलाउ गरिदिनुस्। ओके, यहाँनेरि टक्क आवाज आइसकेको छ। अब भने हामीले बोलेर टाइप गर्न सकिनेछ। यहाँनेरि स्क्रिनमा तपाईहरुले देख्न सक्नुहुनेछ म बोलिरहेको थिएँ र यो नेपालीमा टाइपिङ भइरहेको थियो। र यो एकैचोटी भोइस किन आएन भन्दाखेरि भोइस टाइपिङ गर्दाखेरि हाम्रो भोइस वेबसाइटले युज गर्छ र मैले स्क्रिन रेकर्ड गर्न खोज्दाखेरि त्यसमा पनि माइक युज भयो। दुईतिर माइक युज नहुने हुँदाखेरि चाहिँ यहाँनेरि मैले मेरो ऑडियो चाहिँ राखिदिएको छैन र मैले जे कुरा बोलेको थिएँ त्यो चाहिँ स्क्रिनमा टाइप भइरहेको छ। तपाईहरुले पनि एकदमै सजिलो तरिकाले आफ्नो मोबाइल कम्प्युटरमा बोलेरै नेपाली टाइपिङ गर्न सक्नुहुनेछ। तपाईहरुले यो भिडियोमा नबुझेको केही कुरा छ अथवा यो भोइस टाइपिङ गर्दाखेरि मोबाइल कम्प्युटरमा केही समस्या आइरहेको छ भने पक्कै पनि हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र तपाईहरुले हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद।